वामपन्थी मिलेर चुनाव लड्ने, दक्षिणपन्थीसँग मिलेर सरकार बनाउने, कस्तो अचम्मको तरिका हो। तपाईँहरूले पनि केही सिट चाहिँ ल्याउनुहोस् भन्ने मेरो शुभकामना छ। मलाई त रमाइलो भयो जस्तो के, देश बर्बाद भइरहेको छ, संविधान बर्बाद भइरहेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र खराबमा परेको छ, उहाँ त बडो जितेको विजेता जस्तो। राजनीति भनेको धोका र बेइमानी मात्रै होइन, खोजेर संसद भङ्ग गरिदिन्छु, त्यसो गरिदिन्छु, जे पर्छ पर्छ, जहाँसो भाँडमै जाओ, देश भाँडमा जाउँ जनता भन्न पाइन्छ। सावन लायो पखालो जस्ता, सावन लायो पखालो जस्ता, के गर्ने, हामी हेरिरहेका छौँ। अब कुन दिन फुट्छ, चमाती राख्ने, पछाडि ताने राख्ने, अपमान गरे। म भए त हेर्नु देख्ने बित्तिकै राजीनामा दिइहाल्छु। यो के नाटक देखिँदैछ तपाईँहरूले, डोब साबुनका धेरै डल्लाहरू खर्च भए। लाल सलाम भन्ने सुन्नै चाहनु, छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा धुजा पार्न, घुडी फुटेको भन्ने कथा जस्तै, परपर सिंहौरी खेल्न सजिलो छ, संविधान सभामा आउने, स्प्रिङ बोर्डमा ठ्याक्क उफ्रिए जस्तो गरेर प्रधानमन्त्रीमा जम्प, गफ गर्नलाई त कति सजिलो रहेछ। पहिला नि भन्नुहुन्थ्यो मैले छोड्नु पऱ्यो भने कुसी सुसी भाँचेर छोड्छु, हाम्रो त लाग्यो कुसी मात्रै भाँचु भयो भने त अर्को बनाउँला भन्ने लाग्छ, उहाँले त संविधानै भाँच्नु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै भाँच्नु, मिल्नेहरूको कुरै अर्कै हुन्छ, नमिल्नेहरूको कुरै अर्कै हुन्छ। जी न्युजको इन्टरभ्यू उहाँले बोलाएको त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो, त्यो नाटक हो भन्ने कुराको पटाक्ष आज भइसक्यो। यो के नाटक देखिँदैछ तपाईँहरूले, मलाई भारतले हटाउन खोजेको छ, मेरा साथीहरूले नै हटाउन खोजेका छन् भन्नुहुन्थ्यो, हामीले हटाएनौँ त्यति बेला। म भए त हेर्नु देख्ने बित्तिकै राजीनामा दिइहाल्छु। केपीजी पनि अब यो कमिलाको प्वाँख उम्रेपछि सिद्धिन्छ भन्छन्, उहाँको कमिलाको प्वाँख उम्रेको देखाएको छु मैले, उहाँको धेरै महिना जानेवाला छैन, सबभन्दा बढी तेल त मैले लाएँ होला यो तिन वर्षमा, रोजहरू जे भन्छन् मान्दिँदाखेरि राम्रो हुन्छ कि भन्दै मान्दै, दोहोर सालदेखि तिन पटक उहाँले पार्टी फुटाउन खोज्नुभयो, तिनै पटक हामीले जोगायौँ क्या, झुकेर जोगाएको थियो। इतिहासमा अब केपी ओलीले कलङ्कको टिका लाउनु भयो, यो मेटिँदैन, यो मेटिँदैन, जब छोड्ने पहिलो व्यक्ति केपी ओली हो, ओली नै हो अहिले भड्किने, त्यो लाइनबाट भड्केर पार्टी विभाजन गर्ने पनि केपीजी नै हो। लाल सलाम भन्ने सुन्नै चाहनुहुन्न, क्रान्तिकारी अभिवादन भन्यो भने कस्तो जोक्कर ठान्नुहुन्छ उहाँले त, उहाँहरूले ढुङ्गा अगाडि बढ्न पनि दिनुहुन्न त्यो, समाधि राख्ने, पछाडि ताने राख्ने। अब उहाँहरू थाक्नुभयो, ढुङ्गा उहाँहरूले रोक्न सक्नु भएन, ढुङ्गा अगाडि बढौँ, अब अगाडि बढ्छौँ हामी, उहाँहरू पछाडि छुट्नु, मलाई मान गरेनन्, अपमान गरे। अलिक समय त्यसले धक्का पनि खायो, डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खतम भयो, उहाँलाई धुँदा धुँदा सम्झाउँदा चुनाव हुँदै हुँदैन भने भन्नुहुन्छ, वैशाखको चुनावमा केपी ओलीको हासा पनि, म उहाँहरूलाई भन्न चाहन्छु, घाम लागेका बेला अलकत्रा बस्नुहोस्, 5 वर्ष अगाडि संसद विघटन हुनै सक्दैन भन्नुहुन्छ उहाँहरू, धारा 85 भन्छ अगावै विघटन भएमा बाहेक संसदको अवधि 5 वर्षको रहनेछ, अनि राजनीतिक आग्रह देखाएर हुन्छ। जी न्युजको इन्टरभ्यू उहाँले बोलाएको त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो, त्यो नाटक हो भन्ने कुराको पटाक्ष आज भइसक्यो। अब एभरेस्टको नाम फेर्ने रे,
त्यही दिदी उसले एकचोटि ऐनाको अगाडि आफ्नो अनुहार राम्रोसँग हेर्न पर्दैन केपी ओलीले। त्यही प्रचण्ड जसले संविधान बनाउने बेलामा संविधान बनाऊ म तपाईँलाई प्रधानमन्त्री प्रस्ताव गर्छु भनेर पहिलोचोटि प्रधानमन्त्री प्रस्तावित गर्यो, त्यही प्रचण्ड पार्टी एकता र गठबन्धन गरौँ तपाईँलाई प्रधानमन्त्री मै प्रस्तावित गर्छु भनेर गर्यो, त्यो प्रचण्डलाई यति साह्रै खेद्नुपर्ने कारण के पर्यो भन्दा, अब यदि पार्टीमा उहाँलाई त्यस्तो परेकै हो भने मेरो तर्क के छ भने पार्टीमा त भइराख्छ, पार्टी भनेकै विवाद हुने संस्था हो, विवादमा हुने संस्थालाई पार्टी भनिँदैन, मत हुन्छ, मतान्तर हुन्छ, डिबेट हुन्छ, बहस हुन्छ, समयकाल परिस्थिति अनुसार हुन्छ, त्यसैको नाम पार्टी हो। जति बेला पार्टीमा विवादको अन्त्य हुन्छ पार्टीको पनि अन्त्य हुन्छ भन्ने मार्क्सवादले भन्छ, काम्ने बादमा गएपछि पार्टी चाहिँदैन किनकि विवादै हुँदैन, विवाद नबसी पार्टी पनि चाहिँदैन। यहाँ त वर्ग विभेद अनि विचार विभेद, दर्शन विभेद, राजनीतिक विभेद, मुद्दा विभेद भएको हुनाले नै पार्टी चाहिने हो। अनि मैले के भन्छु भने यदि उहाँलाई पार्टीले समस्या पारेको हो भने या त उहाँले पार्टीको विश्वास जित्न बल गर्नु पर्थ्यो या उहाँले राजीनामा दिएर पार्टीलाई गो एहेड तपाईँहरूको बहुमत जो छ त्यसले गर्नुहोस् भन्नुपर्ने होइन। लोकतन्त्रको सामान्य सिद्धान्त, लोकतन्त्रको कखरा, लोकतन्त्रको एबिसी भनेको बहुमतै हो, बहुमतलाई मान्ने नै कुरा हो, नत्र त यो दुनियाँ चल्दैन, दुनियाँ कहीँ पनि चल्दैन, सिस्टम चल्दैन। अनि म प्रधानमन्त्री भएँ, मैले देखेँ कि अब मलाई समर्थन गर्नेको सङ्ख्या गयो अर्कोतिर भनेपछि मैले सजिलै राजीनामा दिएँ अनि निउ खोजेर संसद भङ्ग गरिदिन्छु, त्यसो गरिदिन्छु, जे पर्छ पर्छ, जहाँसो भाँडमै जाओ देश भाँडमा जाउँ जनता भन्न पाइन्छ, त्यस्तो पनि नेता हुन्छ, देशप्रति संवेदनशील, जनताप्रति संवेदनशील, सिस्टमप्रति संवेदनशील हुन पर्दैन, निरङ्कुश प्रकृतिका मान्छेहरू यस्ता हुँदैनन्, आफू ध्वस्त नहुँदासम्म हिटलर जस्तो गएको गएन, के भयो हिटलरको लास्ट फाली सबैलाई थाहा छ नि त, आफ्नो श्रीमतीलाई पहिलो गोली दोस्रो आफूलाई गोली हानेर मर्नुपर्ने स्थिति हुँदो रहेछ नि त तानाशाहहरू, विश्व विजय गर्छ, अहिले हाम्रो के विजयलाई कहिले काहीँ के लाग्छ भने त्यो भ्यागो दोले नै यति ठुलो भन्दै फुलाउँदै जान्छ अरे, अझ ठुलो थियो त भन्दा भन्दा घुँडी फुटेको भन्ने कथा जस्तै, यति ठुलो भनिराख्नु भएको छ हामीलाई, त्यो नफुटिन्जेल उहाँले घुँडी फुलाइराख्ने जस्तो देखाएको छ, उहाँलाई लाग्छ ट्रम्प के ठुलो मै ठुलो, सी जिनपिङ के ठुलो मै ठुलो, मोदी के ठुलो मै ठुलो भन्ने छ, उहाँले भन्नु नै हुन्छ त्यस्तो कुरा, संसारकै ठुलो आफूलाई खानिसकेपछि त कसैलाई टेर्ने कुरो त आएन नि, तपाईँ हामीलाई त टेर्ने त कुरो आएन, जब त छोड्ने पहिलो व्यक्ति केपी ओली हो, यहाँ तपाईँहरू कोही भ्रममा नपर्नु होला, यो भ्रम उनीहरूले दिन खोजेको छैन, अहिले एमाले एकातिर हुनुपर्ने माओवादीतिर गए, मैले के भन्छु भने अहिले एक नम्बर अध्यक्ष माधव नेपाल हुनुहुन्छ, अहिले आजका मितिमा म माधवभित्र गएँ, म माधव समिने, तर केपी ओलीले के भन्न खोज्छन् भने माधव प्रचण्ड कहाँ गयो सिद्धियो भन्न खोज्छन्, पार्टी भनेको के हो विचार र विधि हो, जनताको बहुदलीय जनवाद अहिले त बढो जनताको बहुदलीय जनवाद भन्न खोज्नुहुन्छ, जनताको बहुदलीय जनवादलाई हटाएर समाजवाद उन्मुख जनताको जनवादमा सही गर्ने पहिलो व्यक्ति को केपी ओली, उहाँलाई अब यो बोल्ने कुनै वैचारिक र राजनीतिक नैतिक अधिकार छैन भन्ने छ मेरो दाबी, केन्द्रमा बसेर कपडा बिगारेर काम छ, एकचोटि ऐनाको अगाडि आफ्नो अनुहार राम्रोसँग हेर्न पर्दैन, खेल्न जानेकैसँग खेल्न मजा आउँछ, मिल्नेहरूको कुरै अर्कै हुन्छ, नमिल्नेहरूको कुरै अर्कै हुन्छ, वामपन्थी मिलेर चुनाव लड्ने, दक्षिणपन्थीसँग मिलेर सरकार बनाउने, कस्तो अचम्मको तरिका हो, भाङ खाएर नाच्या जस्तो, तपाईँहरूले पनि केही सिट चाहिँ ल्याउनुहोस् भन्ने मेरो शुभकामना छ, मलाई त रमाइलो भएको जस्तो क्या, देश बर्बाद भइरहेको छ, संविधान बर्बाद भइरहेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र खराबमा परेको छ, उहाँ त बडो जितेको विजेता जस्तो, राजनीति भनेको धोका र बेइमानी मात्रै होइन, निउ खोजेर संसद भङ्ग गरिदिन्छु, त्यसो गरिदिन्छु, जे पर्छ पर्छ, जहाँसो भाँडमै जाओ देश
भाँडमा जाउँ जस्ता भन्न पाइन्छ? साबुन लायो पखालो जस्ता, साबुन लायो पखालो जस्ता। के गर्ने हामी हेरिरहेका छौँ, अब कुन्दिन फुट्छ ल्याति राख्ने पछाडि ताने राख्ने अपमान गरे। म भए त हेर्नु देख्ने बित्तिकै राजीनामा दिइहाल्छु। यो के नाटक देखिँदैछ तपाईँ हामीले? डोब साबुनका धेरै डल्लाहरू खर्च भए।